Jai Masi to everyone. सबैजनालाई जय मसीह। Can you hear our voice clearly? हाम्रो आवाज स्पष्ट सुन्नुहुन्छ? सुन्नुहुन्छ भने यसो गरिदिनुस् न है। Okay, I think everybody can hear us. सायद सबैजनाले हाम्रो आवाज सुन्नुहुन्छ होला। It's a real privilege to share God's word with Fresh Fire Church. फ्रेश फायर मण्डलीसँग परमेश्वरको वचन आज बाँडचुँड गर्न पाएका छौँ। हामीलाई परमेश्वरले दिनुभएको सौभाग्य जस्तो लाग्छ। My wife and myself, we came to Nepal 20 years ago. र म र मेरो श्रीमान हामी दुईजना चाहिँ 20 वर्ष अगाडि नेपाल आयौँ हामी। My wife Reshma is a Nepali from Darjeeling. म चाहिँ नेपाली नै हो, म दार्जिलिङबाट। And my name is Brian Williams. My grandparents are from England. उहाँको नाम चाहिँ ब्रायन विलियम्स हो। उहाँको बाजे बोजू चाहिँ बेलायतबाट इङ्ल्यान्डबाट हुनुहुन्छ। And from my mother's side, they came from England and settled in India, and some of them remained in England. अनि उहाँको विशेष गरी आमापट्टिबाट मावली खालबाट चाहिँ कतिजना चाहिँ इन्डियामा आएर इन्डियामै बसोबास गर्न थाल्नुभयो, तर कतिजना चाहिँ फेरि अहिले पनि उता इङ्ल्यान्डतिर बेलायततिरै हुनुहुन्छ। And so I bring you greetings not only from my wife and myself, but from all our children over here. र हामी दुईजनाको तर्फबाट मात्र होइन, हाम्रो छोराछोरी पनि यहाँ वरिपरि हाम्रो साथमै बसिरहनु भएको छ। उहाँहरूको तर्फबाट पनि तपाईँहरू सबैजनालाई हामी जय मसीह भन्न चाहन्छौँ। Before we go into God's word, हामीले परमेश्वरको वचनमा जानुभन्दा अगाडि I want to really encourage the church for doing this online fellowship. अनलाइन फेलोशिप चाहिँ गर्नुहोस् भनेर म मण्डलीलाई म उत्साह दिन चाहन्छु। It is a very, very good thing, so that everybody, even when people are sick or they cannot come to a physical church, they can participate in the fellowship. अनि अहिले मात्र नभएर भविष्यमा पनि अब कतिजना रोगी बिमारीहरू होला जसले कतिपय कारणहरूको कारणले गर्दा मण्डलीमा आएर सङ्गतिमा बस्न नपाए तापनि तर अनलाइनै भए तापनि उहाँहरूले सङ्गतिमा जोइन हुन So I would सक्नुहुन्छ। encourage you, even after the lockdown finishes, continue to have online service. अनि म के भन्न चाहन्छु भने लकडाउन सकिए तापनि तपाईहरूले अनलाइन सङ्गति चाहिँ यसरी गर्नुहोस् भनेर म भन्न चाहन्छु, ताकि मण्डलीमा शारीरिक रूपमा आउन नसकेका विश्वासीहरूले पनि अनलाइनै भए तापनि सङ्गति पाउन सकेको होस्। So let's go into God's word now. हामी परमेश्वरको वचनमा हामी जानेछौँ। And now before we look at the Bible verses, हामीले बाइबलको खण्डहरूमा गएर हेर्नुभन्दा अघि I'd like to think about our commitment in this new year 2021 that started in January 1st, 16 days ago. 16 दिन अगाडि नयाँ वर्ष 2021 सुरुवात भएको छ। अब यो 2021 मा हामीले के कति कुराहरू प्रति चाहिँ समर्पित गरेका छौँ, जस्तै यो वर्ष चाहिँ म यसो गर्नु पर्यो भनेर ठानेका छौँ होला। Today's message is I want to title it All to Jesus I Surrender. येशूलाई म सब थोक दिन्छु, यो गीत पनि छ है। अनि आजको वचनको शीर्षक चाहिँ त्यही नै हो, येशूलाई म सब थोक दिन्छु। It'd be good to surrender all for the next 12 months to Jesus. र आउँदो 12 महिनाको लागि चाहिँ साँच्चै नै येशूलाई सबै थोक नै अर्पण गर्नु, येशूलाई नै दिनु एकदमै महत्त्वपूर्ण छ। But before we say I surrender all, तर उहाँलाई म सब थोक दिन्छु भन्नुभन्दा अगाडि what does it mean I surrender all? म सबै कुरो उहाँलाई अर्पण गर्छु, सुम्पिछु भनेको अर्थ चाहिँ के हो त? What is the standard required for true Christians to say I honor God in every area? एउटा सक्कली विश्वासीले, एउटा साँचो विश्वासीले मेरो जीवनको सबै थोक नै येशूकै हो, सबै कुरो म उहाँलाई दिन्छु, सबै कुरो उहाँलाई अर्पण गर्छु भनिसकेपछि चाहिँ त्यो भनेको के हो? त्यसको लागि के कुरोको आवश्यकता छ? Is it only saying
a vocalized sinner's prayer like a parrot. र एउटा सुगाले जस्तो जसरी सुगालाई जे बोल्न सिकाए उसले त्यही नै बोल्छ हैन, त्यस्तै प्रकारले हामीले मुखले अब यसरी सिकाएको छ, जे सिकाएको छ त्यही भन्ने त हो नि, भन्ने मात्रै पो हो कि। Is that surrender? अनि के त्यो कुरोलाई चाहिँ हामीले अर्पण गरेको भनेर भन्न सक्छौं त? Is it giving my heart to Jesus and writing on a small piece of paper on a card saying, I make my decision for Jesus? कि चाहिँ हामी कतिजनाले येशू प्रभुलाई त्यो प्रकारले पनि ग्रहण गरेको हुन सक्छौँ हैन, त्यो हामीले त्यो प्रचार प्रसारको त्यो ट्र्याक्सहरू पाएर त्यसको पछाडि जसरी हामीले लेख्छौँ मैले यो दिन चाहिँ येशू ख्रीष्टलाई आफ्नो जीवन दिए भनेर लेखेका हुन्छौँ, त्यो मात्रै पो हो कि, लिखित रूपमा मात्रै पो हो कि? Is it going and sitting in a church and listening to the message and hearing good music? Is that surrendering all? अनि अब मण्डलीमा गयो, अनि मण्डलीमा गएर त्यहाँनिर बाजा गाजा सहित है आराधनाको झुन्डहरूले गाउँछन्, त्यो सुन्नु, अनि बसेर वचन सुन्नु है, सबै थोक उहाँलाई दिन्छु भनेको अर्थ त्यो पो हो कि? Is it reading a book? Is it reading a book like the Bible, like any other book? Is that surrendering all? अनि जस्तो प्रकारले हामी अरू पनि किताबहरू पढ्छौँ त्यस्तै प्रकारले हामीले बाइबल पनि पढ्ने पो हो कि? सबै थोक म उहाँलाई दिन्छु भनेको अर्थ चाहिँ त्यो पो हो कि? Is it like praying a morning, noon and night? Is that like other religions also they pray morning, noon and night? Is that surrendering all to Jesus? अनि बिहान दिउँसो बेलुकी प्रार्थना गर्नु त्यो पो हो कि येशूलाई म सब थोक दिन्छु भनेको? तर विचार गर्ने हो भनेदेखि त अरू धर्मका मानिसहरू पनि छन् जसले यसरी दिनरात प्रार्थना गर्छन्। Is it telling about how great Christianity is? अनि यो इसाई धर्म चाहिँ यस्तो महान धर्म हो भनेर चाहिँ हामीले प्रचार गर्नु त्यो बताउनु पो हो कि? All other religions also say their religion is great. तर अब विचार गर्नुभयो भनेदेखि त अरू धर्मका मान्छेहरूले पनि त अब सबैले एक छन् नि हैन, सबैले आफ्नोलाई नै महान भनेर देखाउँछन् नि। Let's look at what the Bible says बाइबलले के भन्छ त हामीलाई त्यो हामी हेर्ने छौं in the book of Haggai. हगाईको पुस्तकमा। Okay, so let us open to the book of Haggai chapter 1 हगाईको पुस्तक 1 लाई हामी हेर्ने छौं and let us look at two Bible verses. हामी हगाई 1 बाट हामी हेर्ने छौं, तर विशेष गरी दुईवटा बाइबलको खण्डहरू भर्सहरू चाहिँ हामी हेर्ने छौं है त। I will read verse 8 and then verse 9. 8 र 9। Go up to the mountain and bring wood and build the house, and I will take pleasure in it, and I will be glorified, says Jehovah. You hoped for much, and lo, it came to little. And when you brought it home, I did blow it away. Why, says Jehovah of armies? Because of mine house that is waste, and you are busy, every man in his own house. हगाईको पुस्तकमा 1 अध्यायको 8 र 9 मा यसरी लेखिएको छ, डाँडा काँडा उक्लेर काठपात ल्याओ र भवन बनाओ र म त्यसमा खुसी हुन सकूं र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो, तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 8 and 9 सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। Okay, so I want to emphasize three ideas over there. यहाँनिर तीनवटा विचारहरू छ जसलाई चाहिँ म तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। Actually, there are four ideas, but I'll explain. वास्तवमा त्यहाँनिर चारवटा छ त म तपाईहरुलाई व्याख्या गरेर बताउने छु। The first thing God says, my house is in waste or is not built up. त्यहाँनिर
यसरी लेखिएको छ, परमेश्वरले भन्नुहुन्छ मेरो भवन चाहिँ भग्नावशेष भएको छ भनेको अर्थ निर्माण भएको छैन। Okay, in other words, God is saying to his people, my house is not built up. परमेश्वरले आफ्ना मानिसहरूलाई भनिराख्नु भएको छ कि मेरो घर, मेरो भवन चाहिँ बनिएको छैन। You need to build my house. परमेश्वरले भन्नुहुन्छ मेरो घर बनाउनु आवश्यक छ, तिमीहरूले मेरो घर बनाउनु पर्छ। It is in ruins, it is in waste, it is destroyed. यो चाहिँ भत्किएको छ, भग्नावशेष भएको छ, त्यसलाई चाहिँ निर्माण गर्नु आवश्यक छ। My house needs to be built up. I am looking for workers who will build my house. मेरो घर चाहिँ भत्किएको अवस्थामा छ र म चाहिँ कसले मेरो भवन बनाउने छ भनेर चाहिँ बनाउनेहरूलाई चाहिँ मैले खोजिरहेको छु। Now, when we say God's house, we know that it's not a building. जब हामी परमेश्वरको भवन, परमेश्वरको घर भनेर भन्छौँ, त्यो चाहिँ वास्तवमा भवनकै कुरा गरेको चाहिँ होइन। God's house means where God's people gather, whether online or physically in a building. जब हामी परमेश्वरको भवन भनेर भन्छौँ, परमेश्वरको भवन भनेको चाहिँ विश्वासीहरू कहाँनिर भेला हुन्छ हैन, हुन सक्छ अनलाइनमै पनि हामी भेला हुन्छौँ अथवा कुनै एउटा ठाउँ जहाँनिर चाहिँ हामी भेला हुन्छौँ। But also it means God's people is God's house. तर अर्को कुरो चाहिँ यो पनि हो, परमेश्वरको जनहरू, विश्वासीहरू नै परमेश्वरको भवन हो। God's kingdom is God's people. परमेश्वरको राज्य भनेको नै परमेश्वरकै मानिसहरू हुन्। In fact, the Bible says God's people is the bride of Jesus. बाइबलले भन्छ परमेश्वरका जनहरू चाहिँ परमेश्वरको येशू ख्रीष्टको दुलही हो भनेर। And it also says it's God's body. अनि परमेश्वरको जनहरूलाई चाहिँ परमेश्वरको शरीर पनि है, येशूको शरीर पनि भनिन्छ। So try to picture with me. अनि यसो मसँगै कल्पना गर्नुस् है त। Jesus is now seated at the right hand of the heavenly Father. अहिले चाहिँ येशू ख्रीष्ट परमेश्वर पिताको दाहिने हाततिर बस्नु भएको छ। The head is in heaven त्यसको अर्थ शिर चाहिँ हाम्रो स्वर्गमा छ and the body is on earth. अनि उहाँको शरीर चाहिँ पृथ्वीमा छ। So, who is on earth? The bride of Jesus. That means the bride of Jesus is Jesus on earth. अनि अब पृथ्वीमा को छ त? पृथ्वीमा उहाँको दुलही छ, पृथ्वीमा उहाँको शरीर छ है। हाम्रो शिर चाहिँ माथि हुनुहुन्छ भनेदेखि तर यो त्यो शिरको शरीर चाहिँ यो पृथ्वीमा छ। So, in other words, when we are looking for the kingdom of God or the house of God, it is the people of God. अनि त्यही कारणले गर्दा जब हामी परमेश्वरको राज्य भनेर भन्छौँ, परमेश्वरको भवन, परमेश्वरको घर भनेर भन्छौँ, त्यो भनेको चाहिँ परमेश्वरका जनहरू नै हो। So what does this mean? It means God is telling us that we need to build his people. त्यसको अर्थ चाहिँ परमेश्वरले यसो भन्नुभएको हो कि हामीले चाहिँ उहाँको मान्छेहरूलाई बनाउनु पर्छ, उहाँको जनहरूलाई निर्माण गर्ने काम गर्नुपर्छ। How do we do that? अब हामीले त्यो काम चाहिँ कसरी गर्छौँ त? You see, God says we think surrendering all to God in our own traditional cultural ways. अनि परमेश्वरका जनहरूलाई निर्माण गर्नु, परमेश्वरको भवन निर्माण गर्नु भन्दाखेरि चाहिँ अब हामीलाई जस्तो बानी छ, जस्तो हाम्रो संस्कृति छ, जस्तो हाम्रो परम्परा छ, त्यही अनुसार नै विचार गर्छौँ, त्यही अनुसार नै हामी सोच्छौँ। Okay, but the Bible says the way to surrender all is to build his house. अनि तर बाइबलले हामीलाई यो सिकाउँछ, येशूलाई म सब थोक दिन्छु भनेको नै परमेश्वरको भवन निर्माण गर्नु हो। परमेश्वरको भवन निर्माण गर्नु भनेको नै परमेश्वरका जनहरूलाई निर्माण गर्नु हो। Oh, let me put it in another way. अथवा यसैलाई म अर्को तरिकाले भनौँ, If you say, Lord, I surrender all, यदि तपाईले भन्नुहुन्छ प्रभु म सब थोक तपाईलाई दिन्छु, it means surrendering your time, त्यसको अर्थ तपाईले आफ्नो समय परमेश्वरलाई दिन्छु भनेको हो।
It means surrendering your talent. तपाईले तपाईको सिपहरूलाई म परमेश्वरलाई दिन्छु भनेको हो। It means surrendering your treasure. तपाईले तपाईको सम्पत्ति परमेश्वरलाई दिन्छु भनेको हो। And it means surrendering your money. अनि त्यसपछाडि तपाईको रुपियाँ पैसालाई पनि परमेश्वरलाई दिन्छु भनेर But भनेको हो। to who? तर अब दिन्छु त भन्नुभयो, कसलाई दिनुहुन्छ? Who is God on earth? His body. अनि परमेश्वरलाई दिन्छु भनेर भन्नुहुन्छ, तर पृथ्वीमा चाहिँ परमेश्वरको शरीर छ। उहाँको शरीर, उहाँको दुलहीलाई चाहिँ म वास्तवमा यी कुराहरू चाहिँ म दिन्छु भनेर The भनेको हो। local church is the tabernacle of God. तपाईलाई थाहा छ पुरानो नियममा हामी भेट हुने पाल भनेर भन्छौँ, तर परमेश्वरको भेट हुने पाल चाहिँ स्थानीय मण्डली नै हो। So when we say local church, we are saying the kingdom of God, the tabernacle of God. जब हामीले स्थानीय मण्डली भनेर भन्छौँ, स्थानीय मण्डली नै हो परमेश्वरको राज्य। परमेश्वरको भेट हुने पाल चाहिँ स्थानीय मण्डली नै हो। And the local church is the body of Christ, O heaven on earth. अनि स्थानीय मण्डली चाहिँ स्वर्ग नै पृथ्वीमा भए जस्तो है, त्यस्तो है त। येशू माथि स्वर्गमा हुनुहुन्छ, उहाँको शरीर चाहिँ यहाँ पृथ्वीमा छ। स्थानीय मण्डली चाहिँ वास्तवमा त्यो हो। Okay, so when we say I surrender all, we need to surrender to the local church our time, talent, treasure and money. बुझ्नुहोस् है, उहाँले भन्नुभएको कुरो एकदमै व्यावहारिक कुरो। हामी गाउँछौँ, हामी प्रार्थना गर्छौँ, हामी भन्छौँ येशूलाई नै म सब थोक दिन्छु भनेर, तर तपाईले आफ्नो सबै थोक चाहिँ येशूलाई कसरी दिनुहुन्छ? स्थानीय मण्डलीमा तपाईले यी चारवटा कुराहरूलाई दिएर है चाहिँ तपाईले येशूलाई सबै थोक दिनुहुन्छ। Now you may say, oh, that it looks like then I have to leave my job, I have to leave my family, come and just live with the people of God. अब त्यसो भन्दाखेरि तपाईहरुले कतिजनाले यस्तो बुझ्नु होला, ए त्यसो भए त अब काम धन्दा परिवार सब छोडेर चाहिँ गएर मण्डलीमै बस्नु पर्यो, स्थानीय मण्डली नै रहेछ सबै थोक भनेर फेरि सोच्नु होला। It doesn't mean that. त्यसको अर्थ त्यो होइन। It means give 10% of your money. अनि त्यसको अर्थ चाहिँ तपाईको रुपियाँ पैसाबाट 10% तपाईले दिन पर्छ। 10% of your time. याद राख्नुहोस्, तपाईको समयको पनि 10% तपाईले दिनुपर्छ। 10% of your talent. तपाईको सिपको 10% तपाईले दिनुपर्छ। And even 10% of the treasure that you have in your home. तर तपाईलाई थाहा छ तपाईको सम्पत्तिको नाममा तपाईको के छ, त्यसको 10% पनि तपाईले स्थानीय मण्डलीलाई निर्माण गर्न दिनुपर्छ। Okay, so here that is what verse 8 and 9 is saying. अनि यो 8 र 9 ले चाहिँ वास्तवमा त्यही नै भनेको हो। God is saying go up to the mountain. यानी परमेश्वरले डाँडातिर जाऊ भनेर भन्नुहुन्छ। And it says bring wood. डाँडा काँडा उक्लेर काठपात ल्याऊ भनेर Because भन्नुभएको in छ। that time there was no Nepali rupees. याद राख्नुहोस् है, त्यति बेला हामीले भारू नेहरू भनेर भन्छौँ है, नेपाली पैसालाई नेहरू भनेर भन्छौँ। त्यति बेला नेपाली पैसा थिएन। Okay, that time there was no US dollars or British pounds. त्यति बेला युएस को डलर पनि थिएन, ब्रिटिसहरुको पाउन्ड्स पनि थिएन। There was barter system. त्यति बेला चाहिँ यो बार्टर सिस्टम भनेर भनिन्छ, एक प्रकारको प्रणाली त्यो थियो वास्तवमा। If Bimal has one cow अब जस्तै यदि बिमल भाइकोमा एउटा गाई छ अरे and Salome has 20 kgs of tomatoes, अनि सलोमी बहिनीको बारीमा चाहिँ फेरि 20 केजी गोलभेडा छ अरे, he gives his cow, she gives the tomatoes. अनि त्यो बेलामा चाहिँ कस्तो प्रकारको किनमेल हुन्थ्यो भनेदेखि अब भाइसँग गाई छ भनेदेखि हुन सक्छ दूध उसलाई बहिनीलाई दिन्थ्यो होला। अब दूध पाएको सट्टामा बहिनीले अब के दिने, उसलाई पैसा दिने होइन, अब उसकोमा फलेको जे छ टमाटरहरू त्यो दिने गर्थ्यो। त्यसरी लेनदेनको कार्यक्रम हुन्थ्यो है त। पैसा भन्दाखेरि पनि आफूसँग जे छ लेनदेनको चाहिँ कुरा त्यति बेला हुन्थ्यो। So over here it says bring wood. यहाँनिर चाहिँ काठपात ल्याऊ भनेर भनेको छ। It doesn't mean now coming week you all bring actual wood to the pastor. त्यसको अर्थ चाहिँ ल अर्को हप्ता चाहिँ अब काठ किनेर हुन्छ, फर्निचरतिरबाट हुन्छ कि काठै लिएर चर्चमा आउनु पर्यो भनेर भनेको होइन। It means bring your treasure and your money. त्यसको अर्थ चाहिँ यो हो, तपाईले आफ्नो स्थानीय मण्डलीमा चाहिँ तपाईको सम्पत्ति पनि ल्याउनु पर्छ, तपाईको रुपियाँ पैसा पनि ल्याउनु पर्छ। तपाईसँग के छ? Some students came to me
after I shared this, अनि एकचोटि मैले यो वचन बाँडिसकेपछि विद्यार्थीहरू आएर मलाई यसो भने, then they said to me, यसो भन्नुभयो, we are students. भन्नुभयो ब्रायन सर हामी त अब विद्यार्थीहरू पर्यौं, We don't even have 100 rupees to give 10%, which is 10 rupees to the church. अब तपाईँले 10% दिनु भनेर भन्नुभयो, हामीसँग 100 रुपियाँ त हुँदैन, कतिचोटि अब 10 रुपियाँ ल्याउनुको लागि 100 रुपियाँ त हुँदैन हाम्रो खल्तीमा। I said that this verse says bring wood. It doesn't say bring only money. है यहाँनिर चाहिँ काठपात ल्याऊ भनेर भनेको छ। यो काठपातको अर्थ चाहिँ रुपियाँ पैसा मात्र होइन भनेर मैले भने। It means bring your treasure. भनेको अर्थ अब यसो सम्झिनुहोस् है, तपाईसँग के सम्पत्ति छ, सम्पत्तिको नाममा तपाईसँग के चिजबिज छ, के थोकहरू छ। If you have 2 mobile phones, bring one. अब हेर्नुहोस् है, दुईवटा मोबाइल छ भनेदेखि एउटा चलाउनुहोस्, एउटा मण्डलीको विकासको लागि, परमेश्वरको जनहरूको विकासको लागि ल्याउनुहोस्। And ladies, if you have 2 kurtas, bring 1 kurta and give to the church. है दिदी बहिनीहरूले मसँग त के छ र ल्याउला भनेर भन्नु होला। दुईटा कुर्ता छ भनेदेखि ओहो एउटाले मलाई भइहाल्छ, यो अर्को कुर्ता त लु न त मण्डलीको विकासको लागि, विश्वासीहरूको विकासको लागि दिउ न त भनेर सम्झिनुहोस्। If you have 2 TVs, give 1 TV to the church. है दुईटा टिभी छ भनेदेखि घरमा दुईटै टिभी किन राख्नु, एउटा टिभी स्थानीय मण्डलीको विकासको लागि दिनुहोस्। So I can go on, but you understand what है I'm अब saying. हेर्नुहोस् है त, यो सानो उदाहरणहरू हामीलाई हाँस पनि उठ्छ, तर तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ। Everybody is called to give tithe of money and treasure. सुन्नुहोस् है, दशांश चाहिँ हरेक विश्वासीले ल्याउनै पर्छ, तर दशांश भन्ने बित्तिकै पैसा मात्रै नसम्झिनुहोस्। सम्पत्तिको नाममा तपाईसँग के छ, सम्पत्तिको नाममा तपाईको नाममा के छ, कुन कुराहरूलाई चाहिँ घरमा है यो मेरो भनेर सम्झिनुहुन्छ, तपाईसँग भएका थोकहरूको पनि दशांश तपाईले दिनुपर्छ। Okay, so you may say to yourself, okay, what will the church do with that what I give? अब तपाईले सम्झिनु होला, सम्पत्तिको नाउँमा मसँग भएको यी कुराहरू है, अब यो सानोतिनो कुराहरूले चाहिँ चर्चले चाहिँ के गर्छ त, अब मैले चर्चमा त पुर्याइदिउँला, तर अब चर्चले चाहिँ त्यो ल्याएको सामानहरूले के गर्छ त अब। That is the deacon, elder and church leaders and pastors problem, not your problem. याद राख्नुहोस्, तपाईले के ल्याउनुहुन्छ भन्ने कुरो चाहिँ त्यो तपाईको समस्या हो, तर तपाईले ल्याएको थोकहरूले चाहिँ के गर्ने हो भन्ने कुरो चाहिँ तपाईको समस्या होइन, त्यो चाहिँ मण्डलीको पास्टर, डिकन, एल्डरहरूको समस्या हो। तपाईले ल्याएको कुरोलाई के गर्ने भन्ने कुरा चाहिँ। Then the next part of this verse 8 it says, and build my house. अनि 8 पदको दोस्रो भागले मेरो भवन बनाऊ भनेर भनेको छ। Now, what does it mean, build house? है अब भवन बनाउनु भनेको के हो It त, means to give your talent. है बनाउनु भन्ने बित्तिकै तपाईसँग भएको सिपको प्रयोग हो, है तपाईको सिप, तपाईले के जान्नुहुन्छ। Today I saw the brother who was leading praise and worship with the guitar. He was so passionate. आज मैले अघि गिटार बजाउँदै वर्शिप गर्नुभएको भाइलाई मैले यहाँबाट विचार गर्दै थिएँ, एकदम जोशको साथ उहाँले गरिराख्नु भएको The थियो। person who was drumming, he was giving his all as he was drumming. अनि ड्रम बजाउने भाइले पनि पुरा मनले ड्रम बजाउँदै गरेको मैले यहाँबाट देखेँ। I also saw a lady in the congregation using the tambourine. She was making that tambourine make lot of music. अनि मैले त्यहाँनिर दिदी बहिनीहरूको त्यहाँनिर भुइँमा बसेको ठाउँमा एकजनाले त्यो खैँजडी बजाएको है, पुरा हृदयको साथमा खैँजडी बजाउँदै गरेको मैले देखेँ। But is that the only talent there is in the church? तर याद राख्नुहोस्, मण्डलीमा विश्वासीहरूसँग के यति मात्रै सिप छ होला त? No, I don't think so. होइन होइन। Today we have people with technology. है अहिले त अब झन् यो टेक्नोलोजी कति प्रयोग भएको छ होइन। And they have helped today to set up this beautiful Zoom fellowship. अब सिपकै कुरा गर्दा कसैको सिपकै कारणले गर्दा त आज हामी अनलाइनमा पनि फेलोशिप बस्न पाएका छौँ होइन, संगति गर्न पाएका छौँ। Some people are good in governance, in making good administration and systematic programs and schedules for the church. अनि कतिजना चाहिँ यो प्रशासनिक क्षेत्रमा एकदमै सिपालु हुनुहुन्छ है। अब उनीहरूको सिप चाहिँ खासमा नदेखिएला, अगाडि बसेर गिटार बजाएको जस्तो, तर है मण्डलीमा हरेक कुरो सिस्टमेटिक तरिकाले गर्ने,
शेड्युल बनाउने, तालिका बनाउने, त्यो सबै पनि वरदानकै कुरा हो नि। मानिसहरूमा, विश्वासीहरूमा यदि यो सिप छ भने त मण्डलीमा सबै कुरो ठिक प्रकारले हुन्छ। Some people are good, they're very good in the gift of family. They can make small groups of the church all over the city. तपाईलाई थाहा छ कतिजना मान्छेमा चाहिँ यस्तो खाले गुण हुन्छ कि उनीहरूले चाहिँ जहाँ पनि एउटा पारिवारिक वातावरण सृजना गरिहाल्छ। उनीहरूले मान्छे मन पराउँछ, पारिवारिक वातावरण सृजना। अनि यस्तो मान्छेहरूले चाहिँ छिट्टो गरी छोरी मण्डलीहरू पनि सुरु गर्न सक्छ। यस्तो मानिसहरूले चाहिँ ठाउँ-ठाउँमा घरेलु संगतिहरू एकदम राम्रो प्रकारले गर्न सक्छ, किनभने उनीहरूमा भएको वरदान नै है दुई चार जना मान्छेलाई यसो भेला गरेर पारिवारिक प्रकारको वातावरणले सृजना गरिहाल्छ। There are some people who are very good in teaching Sunday school children. Other people are good at teaching youth. Other people are good at teaching families. Other people are good at teaching a women's group. कतिजनालाई चाहिँ यो वचन दिने, शिक्षा दिने एकदमै वरदान हुन्छ है। कतिजनाले बाल संगतिमा एकदम राम्रो तरिकाले वचनहरू सिकाउन सक्नुहुन्छ भने, कतिजनाले आमा दिदी बहिनीको संगतिमा, कतिजनाले युथहरूलाई सिकाउन सक्नुहुन्छ, कतिजनाले ठुलो सबै मण्डलीमा सिकाउन सक्नुहुन्छ है। कुन चाहिँ झुण्डमा कस्तो प्रभावशाली प्रकारको शिक्षाहरू ल्याउने भनेर पनि कतिजनालाई यो वरदानै हुन्छ। Okay, and then there are some people who are very good at praying. They like to pray 24 hours, intercessors for the church. कतिजनाको चाहिँ वरदानै एकदमै प्रार्थना गर्नु मन पराउने हुन सक्छ। उनीहरूलाई चाहिँ 24 घण्टा प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने है। मण्डलीमा आएर उनीहरूले धेरै समय प्रार्थनामा बिताउँछ। त्यस्तो वरदानहरू पनि हुन There are सक्छ। some other people, they are good at going and telling people about Jesus more than all of us. अनि कतिजना मान्छेलाई चाहिँ हुनु त सबैजनालाई आज्ञा हो गएर सुसमाचार सुनाउने, आज्ञा भए तापनि कतिजनामा चाहिँ फेरि वरदानै हुन्छ। उनीहरू एकदम चाँडो बाहिर गएर सुसमाचार नसुनेकाहरूलाई सुसमाचार सुनाउन उनीहरूले मन पराउँछ। There are some people who are very good at uniting the believers by making them all feel like they are part of the church. They're communicating with each believer. फेरि कतिजना विश्वासीहरूमा चाहिँ यस्तो प्रकारको वरदान हुन्छ, उनीहरू एकदम मान्छेसँग छिटो बोल्ने, छिटो साथी बनाउने, अरूहरूलाई एकदम साथी जस्तो महसुस गराउने। अनि यस्तै विश्वासीहरू हो जसले चाहिँ नयाँ आएको विश्वासीहरूलाई पनि अथवा भएकै पुरानो विश्वासीहरूलाई पनि मण्डलीमा आऊ बनाउने, परिवार जस्तो वातावरण दिने है, एकदमै मित्रताको व्यवहार देखाउने चाहिँ फेरि वरदानै हुन्छ कतिजनाहरूमा। One of my friends, मेरो एकजना साथी, we just went for a retreat to it's a Bible college seminary. We went to Pokhara for retreat. अनि बाइबल कलेज मा म पढाउँछु है। अनि हाम्रो बाइबल कलेजको विद्यार्थीहरू सबैजना हामी पढाउने व्यक्तिहरू चाहिँ रिट्रिटको लागि है हामी पोखरा गएको थियो। अनि त्यहाँनिर मेरो एकजना साथी हुनुहुन्छ And he was so good. He knew everybody by name. अनि म छक्कै परे है। उहाँको त्यो सिपै हो, वरदानै हो। उहाँले हामी त्यत्रो जना रिट्रिटमा गएको तर सबैजनाको नाम पनि चिन्नुहुन्छ, सबैजनालाई एकदम राम्ररी उहाँले चिन्नुहुन्छ। During the dinner time, lunch time, he'd call each one by name and say, "Oh, you don't like this vegetable. No, you like this vegetable. You like this fruit. You like this part of the food." He knew details about each one. अनि मलाई चाहिँ म त छक्कै परे। हामी त्यत्रो जनामा तर कसरी यो मेरो साथीले चाहिँ एक जनालाई नाम काडी बोलाउँछ, उनीहरूलाई के मन पर्छ के मन पर्दैन सबै कुरोको उलाई थाहा छ। यो पनि एउटा सिप हो। यसरी मान्छेहरूसँग घुलमिल हुन सक्नु, मान्छेहरूको बारेमा जान्नु, उनीहरूलाई एकदम आफन्त जस्तो महसुस गराउनु पनि त्यो सिप नै हो। It is talent means there are many different gifts in the body of Christ. All should be used. अनि भन्न खोजेको चाहिँ परमेश्वरको शरीरमा, परमेश्वरको विश्वासीहरूमा है, विश्वासी जनहरूमा चाहिँ सिप र वरदान पनि अनेक प्रकारको हुन्छ र हरेक प्रकारको सिप र वरदान चाहिँ परमेश्वरको भवन निर्माणको लागि, परमेश्वरको जनहरूको निर्माणको लागि चाहिँ प्रयोग हुन पर्छ। Verse 9 at the end says, "And you are busy, every man in his own house." यदि तपाईले 9 को अन्तिममा हेर्नुभयो भने तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ भनेर लेखेको छ। So what it says over here is they did not give time to God's kingdom. They were only giving time
to build their own house. यति बेला चाहिँ के भएको थियो भने यो इजरायलीहरूलाई विश्वासीहरूलाई चाहिँ उनीहरूलाई परमेश्वरको भवनको मतलब थिएन, परमेश्वरका जनहरूको मतलब थिएन। हरेक आफ्ना आफ्नै घरमा आफ्नै घर बनाउने कुरोमा मात्रै व्यस्त थियो। They were busy building their houses and making it very beautiful. र उनीहरू हरेक चाहिँ आफ्नै घर बनाउनु कसरी हुन्छ, मेरो घर ठुलो सुन्दर राम्रो बनाऊ भन्ने कुरोमा नै व्यस्त थियो। And they were busy building their wife, their children, themselves. र आफ्नै जिन्दगी बनाउनु, आफ्नो श्रीमतीको जिन्दगी बनाउनु कसरी हुन्छ, मेरो छोराछोरीलाई उभो लगाऊ, हरेक चाहिँ खाली यस्तै कुरोहरूमा मात्रै व्यस्त थियो। When pastor asked them to volunteer for something, पास्टरले लु न हौ हामीलाई स्वयंसेवकहरू चाहियो भनेर यदि भन्यो भनेदेखि they'll say like this, उनीहरूले यसो भन्थे, Pastor, म busy छु. पास्टर आई एम रियली बिजी, मेरो समय छैन, pastor. पास्टर आई हेभ नो टाइम एट अल। Those people are they are stealing their time which they're supposed to give to God. अनि यस्तो विश्वासीहरूले चाहिँ तपाईलाई थाहा छ समयको पनि दशांश वास्तवमा प्रभुको निम्ति दिनुपर्ने हो, तर उनीहरूले समयको दशांश चाहिँ आफै चोरेर आफै प्रयोग गरेको है त। त्यो The चाहिँ book of Malachi says, मलाकीको पुस्तकमा यसरी those लेखेको who छ, do not pay their tithes, they are stealing, they are robbers. जोहरूले दशांश ल्याउँदैन उनीहरूलाई चाहिँ चोर भनेर भनेको छ मलाकीको पुस्तकमा। Okay, कस्तो प्रकारको चोर? रुपैयाँ पैसाको चोर. So what kind of a thief who robs money? कस्तो प्रकारको चोर? समयको चोर. So what kind of thief? The thief who is stealing the time. समयको चोर. Yeah. और कस्तो प्रकारको चोर? सम्पत्तिको चोर. So what kind of thief? A thief who is stealing the सम्पत्ति, riches or treasure. कस्तो प्रकारको चोर? सिपको चोर. So what kind of thief we're talking about? The Bible is talking about the one who is stealing the talent. Okay, so there are 4 types of thieves in the church. मण्डलीमा पनि 4 प्रकारको चोरहरू हुँदो रहेछ है त। विश्वासी चोर. ओहो, but these are believers who are thieves. Okay, they steal time from God, talent, treasure, and money. कस्तो खालके विश्वासी चोरहरू भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने न उनीहरूले रुपैयाँ पैसाको दशांश दिन्छ, न आफूसँग भएको चिजबिज सम्पत्तिको दशांश दिन्छ, न आफूमा भएको वरदान र सिपहरूको दशांश दिन्छ, न आफूसँग भएको समयको दशांश दिन्छ। यो चारैवटा क्षेत्रमा चाहिँ उनीहरूले परमेश्वरलाई लुटिरहेका हुन्छन्। Okay, now I'll give a couple of examples, एउटा दुईटा उदाहरण म दिन and चाहन्छु then we'll close this time. अनि यो उदाहरण दिएर हामी सक्ने छौँ है त। Okay, when I first came to Kathmandu 20 years ago, 20 वर्ष अगाडि जब म पहिलोचोटि काठमाडौँ आएको I थिएँ, helped one brother start a school. एकजना भाइलाई, एकजना मेरो साथीलाई है स्कुल सुरुवात गर्नको लागि मैले सहायता गरेको थिएँ। And we were talking one day, अनि एक दिन चाहिँ हामी यसो कुरा गरिरहेका थियौँ and he was saying, Brian sir, I am working 7 days to build this new school. अनि उहाँले यसो भन्नुभयो, ब्रायन सर नयाँ स्कुल सुरुवात गरेको हप्ताको 7 दिन खट्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। I said, that is wrong. मैले भने यो त एकदम गलत हो। One day you need to give to God, remaining 6 days belong to you. अनि मैले भने तपाईले एक दिन त परमेश्वरको लागि भनेर छुट्याउनु पर्छ, 6 दिन मात्र तपाईको आफ्नो हो भनेर मैले भने। And it is the day that we come to church every Saturday or Sunday, whichever country that is. In Muslim countries, it's Friday. एक दिन चाहिँ तपाईले दशांशकै रूपमा हप्ताको पनि एक दिन चाहिँ तपाईले छुट्याउनु नै पर्छ है। अब कुनै देशमा मुस्लिम देशहरुमा हो भने संगति शुक्रबारको दिन हुन्छ, हाम्रो नेपालमा शनिबार हुन्छ, अब इन्डियातिर अरु देशहरुतिर कुरा गर्यो भने आइतबार हुन्छ। तर कुन दिन चाहिँ छ तपाई मण्डली जानुपर्ने, त्यो दिन चाहिँ तपाईले दशांशकै रूपमा प्रभुको लागि छुट्याउनु पर्छ। But he said to me like this, तर उहाँले मलाई यसो भन्नुभयो, Brian sir, म busy छु. है ब्रायन सर, I am really busy. I have no time to give to the local church. I'm building my own school. है मेरो आफ्नो अब स्कुल खडा गर्दै छु, स्थानीय मण्डलीलाई एक दिनै दिनु त म सक्दिन। Couple of weeks passed.
त्यहाँदेखि एक दुई हप्ता बितेर गयो And one day in the meeting of all the leaders, he was telling us, "Oh, I'm so angry with this carpenter." अनि एक दिन चाहिँ स्कुलमा अब हामी सबै सर म्यामहरू बसेर अब मिटिङ गरिरहेको बेलामा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो ए यो कार्पेन्टर जसलाई मैले काम दिएको है काठको काम गर्न दिएको मलाई एकदम रिस उठायो उसले And we all said, "What happened? What happened? Why are you so angry?" अनि हामीले भन्यौँ के भयो किन रिस उठ्यो सर उहाँसँग भनेर He says, "I told him to make some simple tables and chairs, मैले यसो भने मैले उसलाई जम्मै त्यो एकदम सिम्पल तरिकाको यो कुर्सीहरू बनाइदेऊ त्यो चेयरहरू डेस्कहरू होइन स्कुलमा प्रयोग हुने एकदम सिम्पल बनाइदेऊ भनेको he was supposed to give it to me 7 days ago. 7 दिन अगाडि बनाइसक्नु पर्ने Every day I got on my bike and I went to the shop. 7 days are passed. Every day he says, "Boli aunus, boli aunus, boli aunus." अनि उहाँले भन्नुभयो अरे 7 दिन भइसकिसक्यो 7 दिन अगाडि बनाइसकेर हामीलाई दिनुपर्ने हो हरेक दिन बाइकमा चढेर उसको पसलैमा जान्छु त्यो फर्निचर पसलमा होइन आज गयो भोलि आउनुहोस् भन्छ भोलि गयो फेरि भोलि आउनुहोस् भन्छ 7 दिन भइसक्यो भन्नुभयो And till now I'm not getting any of the tables and अनि chairs. उहाँले भन्नुभयो 7 दिन भइसकिसक्यो अहिलेसम्म हाम्रो हातमा परेको छैन This is what I told them. अनि मैले उहाँलाई यसो भने परमेश्वरको समयको चोरको जीवनमा यस्तै हुन्छ. so I told him whoever is robbing God with their time this is what happens to them. He was shocked when he heard it. जब मैले त्यसो भने उहाँ छक्कै पर्नुभयो I said, if you had given 1 day to God, this carpenter would have given it to you when you went in 1 day's time. You didn't have to go there 7 times and waste your 7 days going to the carpenter shop. मैले उहाँलाई डाइरेक्टली यसो नै भने तपाईले एक दिन चाहिँ प्रभुको लागि भनेर आफ्नो हप्ताको पनि दशांश छुटाउन सिक्नुभयो भने यसरी मान्छेहरूले तपाईको समय बर्बाद गर्दैन तपाईले यदि एक दिनले परमेश्वरलाई आदर गर्न तपाईले आदर गर्नुभएको भए 7 दिन तपाई एउटै कामको लागि धाउनु पर्ने थिएन भनेर मैले उहाँलाई भने One of my friends, he and his wife used to work in the British Council in Calcutta, India. इन्डियामा मेरो एकजना साथी हुनुहुन्छ उहाँहरु चाहिँ श्रीमान श्रीमती नै ब्रिटिश काउन्सिलमा है काम गर्नुहुन्थ्यो And while they were there, they were giving their all, but on Saturday, their church was Saturday, they would not go to work. अनि अब यस्तो काममा हुँदाखेरि एकदम दिलोज्यानले काम गर्ने है त्यहाँको मालिकहरूलाई खुसी पार्ने काममा हुँदाखेरि दिलोज्यानले काम गर्ने तर उनीहरुको संगति चाहिँ शनिबार हुने गर्थ्यो तर शनिबार एक दिन चाहिँ हाम्रो संगतिको समय यो दिन चाहिँ हामी काममा आउँदिन भनेर उहाँहरूले स्पष्ट गरी भन्नुभयो There was a new boss who came and said, "You have to come Saturday also and give your talent here." अनि पछि गएर चाहिँ उहाँहरुको अब मालिक चेन्ज भएछ है काम गर्ने ठाउँमा मालिक चेन्ज भएपछि चाहिँ नयाँ मालिकले भन्नुभएछ अरे शनिबार पनि तपाईहरु आउनै पर्छ भनेर चाहिँ भन्नुभयो अरे And it was very sad. अनि एकदम उनीहरुलाई दुःख लाग्यो राम्रो जागे थियो राम्रो काम हो But they told their boss, तर उहाँहरुले त्यो नयाँ मालिकलाई यसो भन्नुभएछ 6 days we are giving our talent to build British Council. अब यो तपाईहरुको कम्पनीलाई ब्रिटिश काउन्सिललाई निर्माण गर्नको लागि हामी 6 दिन दिलोज्यानले काम गर्छौं But 1 day a week we are giving to build God's temple, his house, his family. तर जम्मा हप्ताको एक दिन त हो हामी स्थानीय मण्डलीलाई दिने गर्छौं परमेश्वरको भवन निर्माण भनेको नै त्यही हो परमेश्वरको जनहरुसँग संगति गर्न हामी जान्छौं भनेर भन्नुभएछ We want to give our talent there once a week. अनि उहाँले भन्नुभएछ हाम्रो सिप हप्तैभरि हामीले तपाईकै कम्पनीलाई दिएको छौं तर हाम्रो सिप हाम्रो समय चाहिँ हप्ताको एक दिन चाहिँ हामीले स्थानीय मण्डलीलाई दिनै पर्छ So भन्नुभएछ even if you kick us out of this job, doesn't matter, we will not come on Saturday. उहाँले भन्नुभएछ अब होस् यदि तपाईले हामीलाई यो जागिरबाटै निकाल्दिनु हुन्छ भने पनि अब हामीलाई मतलब भएन तर 7 दिन चाहिँ हामी आउन सक्दैनौं 6 दिन हामी दिलोजानले काम गर्छौं एक दिन चाहिँ हाम्रो आफ्नो मण्डलीलाई हामीले The दिनुपर्छ boss was very angry. मालिक यति सारो रिसाएछ He उनीहरुसँग was saying, "Oh no, what is this?" है एकदम रिसाएछ उनीहरुको कुरा सुनेर
I will write against you all. अनि यसो भन्नुभयो अरे म तिमीहरूको विरुद्धमा अब लेख्नु पर्यो भनेर You're भनेछ going to lose your job. है तिमीहरूले यसरी मैले भनेको मानेन अब तिमीहरूले तिमीहरूको जागिर गुमाउनेछौ भनेर धम्की दिएछ म खुद लेखेर पठाइदिन्छु भनेर They said, that's okay. We want to put the kingdom of Jesus first. अनि उहाँले भन्नुभएछ ठिकै छ समस्या छैन जे गर्नुहुन्छ गर्नुहोस् तर हामी यो एक दिन चाहिँ हामीले परमेश्वरको राज्य र स्थानीय मण्डलीको लागि छुट्टाको समय हो Guess what happened? अनि के भएछ थाहा छ After a few months, केही महिना पछाडि that boss suddenly was, without planning, the other people transferred him to another country. अचम्मको पो भएछ उहाँहरू त कामबाट निस्किनु भएन रहेछ तर उहाँहरूलाई धम्की दिने मालिक चाहिँ योजनै बिना अर्कै देशमा सरुवा भएछ उहाँको चाहिँ So when we give our talent to God's church, He honors us, even in our workplace. तपाईलाई थाहा छ जब हामीले स्थानीय मण्डलीलाई आदर गर्न सिक्छौं परमेश्वरले हाम्रो काम गरेकै ठाउँमा हामीलाई आदर दिनुहुन्छ When you give your first and best talent to the house of God, God will make you the first and best talent in your workplace. तपाईले आफ्नो सर्वोत्तम चाहिँ जब स्थानीय मण्डलीलाई दिनुहुन्छ परमेश्वरको लागि भनेर दिनुहुन्छ यो चाहिँ परमेश्वरको हो म छुदिन भन्ने जब तपाईले विचार राख्नुहुन्छ भने तपाईको काममा परमेश्वरले तपाईलाई सर्वोत्तम कुराहरू दिनुहुन्छ When you give your time once a week to God, remaining 6 days, He will make your time so productive and fruitful. तपाईलाई थाहा छ हप्ताको एक दिन चाहिँ यो चाहिँ परमेश्वरको लागि भनेर तपाईले जब छुटाउनुहुन्छ नि तपाईको रहल 6 दिन चाहिँ यति सारो फलदायक परमेश्वरले बनाउनुहुन्छ 21 years ago when I was dating my wife, 21 वर्ष अगाडि जब हाम्रो डेटिङ हुँदै थियो I gave her a mobile phone. मैले उहाँबाट एउटा मोबाइल फोन पाएको थिएँ A Sony Ericsson, yeah? है सोनी एरिक्सन भन्ने त्यति बेला त अब मोबाइल हातमा थिएन सबैजनाको है सोनी एरिक्सनको सानो चिटिक्क परेको फोन उहाँले मलाई दिनुभएको And थियो she was very proud. She showed it to all her family. She had a mobile phone. That time there was no mobile phones, only landline. अब त्यति बेला त खासै भन्ने हो भनेदेखि घर घरमा ल्यान्डलाइनै पनि थिएन है त ल्यान्डलाइन पनि अब विशेष ठाउँहरूमा मात्रै हुने त्यही माथि मेरो हातमा त मोबाइलै परेको थियो त्यही कारणले गर्दा मैले सबैलाई देखाएँ मसँग मोबाइल छ भनेर So that was her treasure. अनि त्यो बेलामा चाहिँ मेरो सम्पत्ति नै त्यही थियो Then when we got married, त्यहाँदेखि हाम्रो बिहे भयो we had that mobile with us. अनि हामीसँग त्यो मोबाइल थियो And when we came to Nepal, जब हामी पहिला नेपाल आएको थियौँ we both felt that we need to give that mobile phone as a gift to the director of Youth with a Mission in Nepal. हामीलाई चाहिँ कस्तो लाग्यो भनेदेखि अब हाम्रो हातमा मोबाइल थियो है हामी भर्खर नेपाल आएका थियौँ तर हामी दुईजनालाई चाहिँ के महसुस भयो भने यो युथ विथ द मिसन भन्ने एउटा क्रिस्चियन संस्था छ त्यहाँको डाइरेक्टरलाई चाहिँ उहाँले अझै यसको प्रयोग उहाँलाई धेरै छ उहाँलाई त्यसको आवश्यकता झन् बेसी छ भनेर चाहिँ हामीले उहाँलाई दिउँ ल भनेर हामीले निर्णय गर्यौं But it was difficult. तर अब मुस्किल चाहिँ मुस्किल थियो है We त prayed, give. Today we were thinking together, we'll give. Next day was no, that's not. अनि तर अब मुस्किलै थियो है त आजभन्दा 20 वर्ष अगाडिको कुरा हामीले गर्दैछौँ मोबाइल सबैको हातमा थिएन है मोबाइल भन्ने कुरो त्यति बेला एकदम अब सम्पत्ति नै हो नि हैन त्यही कारणले गर्दाखेरि चाहिँ आज दिउँ कि भन्ने सल्लाह हुन्थ्यो भोलि फेरि हैनौ नदिउँ होला भन्ने जस्तो सल्लाह है पर्सि फेरि हैन उहाँलाई यसको हामीलाई भन्दा बेसी आवश्यकता छ भन्ने एक दिन पछाडी फेरि मन परिवर्तन हुने But praise God, God won. He gave us the grace to give our treasure. तर परमेश्वरले हामीलाई हाम्रो सम्पत्तिको है एउटा हिस्सा चाहिँ दिउँ हौ परमेश्वरको राज्यको लागि उहाँको कामको लागि भनेर हामीले दिन सक्यौं Few months later, केही महिना पछाडी one pastor went to Malaysia. एकजना पास्टर चाहिँ मलेसिया जानु भएको थियो And when he came back, अनि जब उहाँ पास्टर मलेसिया गएर आउनुभयो he didn't tell me anything. मलाई केही भन्नु भएन उहाँले He said, Brian, here's a gift for you. अनि उहाँको चाहिँ साथी थियो उहाँ चाहिँ है पास्टर साथी अनि उहाँ पास्टर बुवा चाहिँ मलेसियाबाट आएर ब्रायन तपाईको लागि गिफ्ट भनेर ल्याइदिनु भएछ And I opened the box.
अनि मैले त्यो बक्स खोलेको थिएँ It is a small lady's phone. अनि उहाँले चाहिँ सानो चिटिक्कै परेको लेडिज फोन ल्याइदिएर आउनु भएछ Oh, and I gave to my wife. She was very happy. अनि मैले त्यो पाएर म धेरै खुसी भएँ After that, the floodgates opened. तर त्यस पछाडि चाहिँ हाम्रो लागि चाहिँ बाढी नै आएको जस्तै भयो In our house, we got so many mobile phones. अनि पछि चाहिँ हाम्रो घरमा चाहिँ मोबाइल फोन मोबाइलको दुःख नै भएन We got so many iPods, है आइपडहरू पायौँ so many iPhones, आइफोनहरू पनि पायौँ so many iPads, है आइप्याडहरू पनि उत्तिकै so many computers. यति धेरै कम्प्युटरहरू Now also, we give our staff phones as gifts. अनि अहिले पनि स्टाफहरूलाई है हामीसँग काम गर्ने व्यक्तिहरूलाई गिफ्टको रूपमा फोनै दिने गर्छौँ We gave that one treasure to God. याद गर्नुहोस् है सुरुवातमा हामीसँग भएको त्यो सम्पत्ति हामीले परमेश्वरको लागि दिउँ ल भनेर छुट्याएर दियौँ And God opened the floodgates. परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ साँच्चै नै त्यो के भन्छ बाढी आउने ढोका नै खोलिदिनु भयो And now technology, we have so much technology in our house. साँच्ची नै भन्ने हो भनेदेखि 20 वर्ष अगाडि त्यो मोबाइल हामीलाई दिनको लागि मुस्किल परेको थियो तर पनि परमेश्वरको राज्यको लागि दिउँ भनेको तर अहिले टेक्नोलोजीको क्षेत्रमा परमेश्वरले बाढी नै ल्याइदिनु भयो जताततै छ जतिवटा भन्ने पनि छ We have 2 computer centers. है दुईवटा कम्प्युटर सेन्टरहरू One छ for the women at risk that we work with. अनि जोखिममा परेका दिदी बहिनीहरू जसको बीचमा हामी काम गर्छौँ उनीहरूलाई पनि कम्प्युटर सिकाउँछौँ हामी We have one more computer for children at risk. अनि बच्चाहरूलाई सिकाउने पनि हाम्रो कम्प्युटर सेन्टर छ Okay, and we have one for our leadership development also. अनि यो अगुवापन तालिमको लागि पनि हामीसँग कम्प्युटर छ Okay, how has this happened? कसरी चाहिँ यो भयो त When I gave the treasure to God's bride, God used that grace to make my bride beautiful or my home beautiful. हेर्नुहोस् है त जब मैले परमेश्वरको दुलहीलाई सुन्दर पार्नको लागि परमेश्वरको घरलाई परमेश्वरको राज्यलाई सुन्दर पार्नको लागि मसँग भएको सम्पत्ति मैले दिन्छु म परमेश्वरको लागि भनेर जब मैले त्यो कुरो गरेँ नि परमेश्वरले मलाई त्यसको सट्टामा मेरो घरलाई सुन्दर पार्नुभयो मेरो खाँचोहरू पुरा गर्नुभयो त्यही क्षेत्रमा है टेक्निकलै क्षेत्रमा कम्प्युटर मोबाइलकै क्षेत्रमा आइप्याडकै क्षेत्रमा परमेश्वरले यति धेरै आशिष चाहिँ मेरो घरमा बगाउनु भयो When we give our time, talent, treasure and money to build God's house, God will build our house. जब हामीले हाम्रो समय हाम्रो सिप हाम्रो सम्पत्ति हामीसँग भएको रुपियाँ पैसा चाहिँ प्रभुको राज्यको लागि म दिन्छु परमेश्वरको घरको लागि हामी दिन्छु भनेर छुट्याउन थाल्छौँ परमेश्वरले हाम्रो घरलाई निर्माण गर्न थाल्नुहुन्छ हाम्रो व्यक्तिगत घरलाई परमेश्वरले आशीर्वाद दिन थाल्नुहुन्छ When we give our time, talent, treasure and money to work for God and His people, जब हामीले परमेश्वरको जन है परमेश्वरको कामको लागि चाहिँ हामीले यी कुराहरू दिन थाल्छौँ then God will make us number one in our workplace in the area of our time, talent, treasure and money. परमेश्वरको कामको लागि जब हामीले हाम्रो समय सिप सम्पत्ति रुपियाँ पैसाको दशांश छुट्याउन थाल्छौँ तब चाहिँ परमेश्वरले हाम्रो काममा चाहिँ परमेश्वरले हामीलाई उँभो लाउन थाल्नुहुन्छ So I want to encourage each one of you all. हरेक विश्वासीलाई आज म यो उत्साह दिन चाहन्छु Surrender your all to Jesus. येशूलाई साँच्चै नै सबै थोक दिनुहोस् And God will surrender His best for you. अनि जब हामी सब थोक येशूलाई दिन्छु भनेर यो चारैवटा क्षेत्रको दशांश तपाईले दिन थाल्नुहुन्छ नि तब परमेश्वरले पनि आफ्नो उत्तम कुराहरू चाहिँ तपाईको निम्ति छुट्याउन थाल्नुहुन्छ तपाईलाई दिन थाल्नुहुन्छ Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ Lord Jesus, प्रभु येशू I surrender my all मेरो सबै थोक नै साँच्चै नै तपाईलाई अर्पण गर्छु by surrendering my time to your body. मेरो समय तपाईको शरीरको निम्ति म छुट्याउँदछु I surrender my all, Lord Jesus, मेरो सबै थोक म तपाईलाई दिन्दछु येशू by surrendering my talent to build your kingdom. मेरो सिप म तपाईको राज्य निर्माणको लागि तपाईलाई दिन्छु I surrender my all, Jesus, म सबै थोक नै तपाईलाई दिन्छु येशू by surrendering my treasure to your tabernacle, your house, your church on earth.
मेरो सम्पत्ति चाहिँ तपाईको भवन निर्माणको निम्ति, तपाईको भेट हुने पाललाई निर्माण गर्नको निम्ति, तपाईको मण्डलीलाई निर्माण गर्नको निम्ति म तपाईलाई समर्पण गर्छु। And I seek the kingdom of God first by giving him 10% of my finances. अनि मेरो आर्थिक रुपियाँ पैसाको 10% साँच्चै नै तपाईको निम्ति भनेर छुटाएर म तपाईको राज्यको खोजी गर्छु। Lord, we thank you प्रभु हामी तपाईलाई धन्यवाद that as दिन्छौँ। we build your house, जसै हामी तपाईको घर, तपाईको भवन निर्माण गर्छौँ, you will build our house. तपाईले हाम्रो घर निर्माण गर्नुहुन्छ। As we build your work, जसै हामी तपाईको कामलाई निर्माण गर्छौँ, you will build our work. तपाईले हाम्रो कामलाई, हाम्रो जागिरलाई निर्माण As गर्नुहुन्छ। we bring our treasures into your house, जसै हामी हाम्रो सम्पत्तिको हिस्साहरू तपाईको मण्डलीमा ल्याउँछौँ, you will bring your treasures into our house. तपाईले तपाईको सम्पत्तिहरू हाम्रो घरमा ल्याउन थाल्नुहुन्छ। And as we give our time and volunteer to build the people of God up, जसरी हामीले हाम्रो समयको दशांश चाहिँ तपाईका जनहरूलाई निर्माण गर्नको निम्ति जब हामी छुटाउन थाल्छौँ, you will redeem our time because the days are evil. अनि हाम्रो रहल समयहरू तपाईले साँच्चै नै फलदायक बनाउनुहुन्छ, छुटाउनुहुन्छ, किनभने यो समयहरू चाहिँ खराब दिनहरू हो। But you will build our time up. अनि खराब समयहरूमा जिरहेको भए तापनि हाम्रो समयहरूलाई चाहिँ तपाईले आशीर्वाद दिनुहुन्छ, निर्माण गर्नुहुन्छ। When we build your house with your time, with the Jasari- time you have given us. जसरी हामीलाई तपाईले दिनुभएको समयले हामी तपाईको भवन निर्माण गर्छौँ। In Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन।